हेलो साथीहरु, आज तपाईहरुलाई मैले एउटा सानो जानकारी लिएर उपस्थित भएको छु। यो पर्सेन्टेज र पर्सेन्टेज पोइन्ट भनेको के हो त भन्ने कुरामा धेरै जनालाई एउटा कन्फ्युजन लाग्ने गरेको छ र म्याथमेटिक्समा यस्तो कुराहरु तपाईले एकदमै रेयरली नै भेट्नुहुन्छ। त्यो कारणले गर्दा मैले यहाँनिर तपाईलाई एउटा एक्जाम्पल सहित यो कुरालाई क्लियर गर्न गइरहेको छु। एक्जाम्पल हेर्न सक्नुहुन्छ, एउटा बैंकको ब्याज दर 8%-10% पुग्छ भने ब्याज दर कति प्रतिशतले वृद्धि भयो होला भनेर हामीलाई प्रश्न सोधिएको छ र यो प्रश्नमा हामीलाई ब्याज दर कति प्रतिशतले वृद्धि भयो भनेर सोधिएको छ। सो यो कुरालाई हामीले राम्रोसँग बुझ्नु पर्यो। अब यहाँनिर मैले दुईवटा कुरा राखेको छु, पर्सेन्टेज अनि पर्सेन्टेज पोइन्ट। सो ध्यान दिनु होला, धेरै साथीहरूले के गर्नुहुन्छ भने 8%-बाट ब्याज दर बढेर 10% पुग्यो, 2%-ले ब्याज दर बढ्यो भन्न पाइयो। हामीले क्लियरली हेर्दाखेरि 8% थियो, बढेर 10% भयो, मतलब 2% बढ्यो भन्ने हाम्रो एउटा मान्यता हुनसक्छ, हाम्रो एउटा मानसिकता हुनसक्छ। तर तपाईँले के कुरा बुझ्नु पऱ्यो भने यसमा प्रतिशत कतिले वृद्धि भयो भनेर सोधिएको अवस्थामा हामीले बुझ्नुपर्छ 8 बढेर 10 पुगेको जुन ब्याज दर छ ब्याङ्कको, ब्याज दर 8% थियो पहिला र त्यो ब्याज दर अब 10% पुग्यो भने हामीले भन्नु पऱ्यो कति बढेको छ, 2 बढेको छ। कतिबाट बढेको छ, 8 बढेको छ इन्टु 100 हामीले गर्नु पर्यो, जहाँबाट बढ्न अथवा घट्न स्टार्ट भएको छ त्यहीसँग कम्पेरिजन गरिन्छ र जतिले बढेको अथवा घटेको छ त्यो चिजलाई माथि राखिन्छ। सो 2 बढेको छ, जम्मा 8 अथवा सुरुमा 8 थियो, इन्टु 100 गरियो भने 2 8 4 पटक र 4 100 25 पटक भाग जाँदा जम्मा जम्मी ब्याज दर कति प्रतिशतले बढ्यो भन्नु पर्यो, 25% बढ्यो भन्नु पर्यो। अब यहाँनिर कुरा बुझ्नुहोस् है, यदि प्रतिशत पोइन्ट पर्सेन्टेज पोइन्ट भन्यो, प्रतिशत बिन्दु भन्यो भने चाहिँ 2% पोइन्ट हामीले ध्यान दिनु पर्यो, 2% पोइन्ट भनिन्छ यसलाई। पर्सेन्टेज पोइन्टमा 2% बढेको छ, 2% बढेको छ, 2% पोइन्टले बढेको छ भन्नु पर्यो, 2% बढेको छ भन्न पाइएन, 2% पोइन्टले बढेको छ भन्न पाइयो। र कति पर्सेन्टेजले बढेको छ भन्दाखेरि चाहिँ कति हुने रहेछ, 25% बढ्यो ब्याज दर। र हामीले सधैँ यो कुरालाई ध्यानमा राखौँ, पर्सेन्टेज भन्यो भने 25% र पर्सेन्टेज पोइन्ट भन्यो भने चाहिँ 2% पोइन्टले इन्क्रिज भएको छ, 8 2 पोइन्टले बढेर 10 पुगेको, मतलब 2% पोइन्टको वृद्धि हो भनेर हामीले यसरी यो पर्सेन्टेज र पर्सेन्टेज जुन पोइन्ट छ यो कुरालाई चाहिँ क्लियरली बुझ्नुपर्ने हुन्छ। धेरैजनाहरूको यसमा धेरै साथीहरूको चाहिँ मिसकन्सेप्सन रहेको हुनाले मैले यो कुरालाई क्लियर गर्ने प्रयास गरेको छु।